लोकतन्त्र भनेको एउटा त्यस्तो शासन व्यवस्थाको नाम हो जसमा जनता प्रत्यक्ष वा अप्रत्यक्ष रूपले शासन गर्दछन्। लोकतन्त्रलाई अङ्ग्रेजीमा रिपब्लिकन भन्ने गरिन्छ। लोकतन्त्रमा जनताले जनतामध्येबाटै कुनै व्यक्तिलाई शासन गर्नको लागि चुन्ने भएकोले यसलाई जनताको, जनताद्वारा जनताको लागि भनेर पनि भन्ने गरिन्छ। लोकतन्त्र खास गरी दुई प्रकारको हुने गर्दछ, एउटा प्रत्यक्ष लोकतन्त्र, अर्को अप्रत्यक्ष लोकतन्त्र। आजभोलि प्रत्यक्ष लोकतन्त्रको सम्भावना समाप्त भइसकेको छ। नेपालको लोकतन्त्र पनि अप्रत्यक्ष लोकतन्त्र हो। प्रत्यक्ष लोकतन्त्र त्यस्तो ठाउँमा प्रयोग गरिन्छ जहाँको जनसङ्ख्या एकदमै कम होस् र कुनै पनि कानुन बनाउन सबैजना प्रत्यक्ष रूपमा उपस्थित रहेर आआफ्नो मत जाहेर गर्न सकोस्। तर वर्तमान समयमा कुनै पनि देशको जनसङ्ख्या लाख र करोडको हाराहारीमा रहेकोले सबैजना एकसाथ जम्मा भएर आआफ्नो मत जाहेर गर्ने अवस्थाको सम्भावना समाप्त भइसकेकोले अप्रत्यक्ष लोकतन्त्र प्रचलनमा ल्याइएको हो। जस्तै उदाहरणको लागि, खड्गप्रसाद ओलीलाई सिधै जनताले सरकार प्रमुखको रूपमा चयन गरेका होइनन्, तर जनताले आफ्नो मतदानको माध्यमद्वारा आआफ्नो प्रतिनिधिहरू चयन गरेर पठाएका थिए र ती चुनिएर गएका जनताको प्रतिनिधिहरूले सरकार प्रमुखको रूपमा खड्गप्रसाद ओलीलाई चयन गरेका हुन्। यसरी अप्रत्यक्ष रूपमै भए पनि जनताले आफ्नो शासक आफै चुन्ने प्रणालीलाई अप्रत्यक्ष लोकतन्त्र भनिन्छ। कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि भूभाग जहाँ मानिसहरू बस्दछन् त्यहाँ समाजको निर्माण भएको हुन्छ र ती समाजमा सदैव दुई वर्गहरू देखा पर्दछन्, एक शासक वर्ग र दुई शासित वर्ग। शासक वर्ग त्यो हो जसले कानुन बनाउँदछ, जसको हातमा शक्ति रहन्छ। शासकहरूको सङ्ख्या कम हुन्छ तर उनीहरूसँग शक्ति ज्यादा रहन्छ। शासितहरूको सङ्ख्या धेरै हुन्छ तर उनीहरूसँग शक्ति एकदमै कम रहन्छ। शासकलाई हामी सरकार भनेर बुझ्दछौँ भने शासितलाई हामी जनता वा लोक भनेर बुझ्दछौँ। कानुन सबैको लागि बराबरी नै भए पनि शासकको हातमा शक्ति यसकारण बढी रहन्छ कि उसले समाजमा शान्ति स्थापित गर्न सकोस्, जनतालाई न्याय दिलाउन सकोस्। नेपालको राजनीतिक रोग भनेको अलिक फरक खालको भएकोले यहाँ कुनै पनि राजनीतिक सिद्धान्त लागू हुँदैन, किनकि यहाँको राजनीतिक रोग भनेको वर्णभेदी रेसियल डिस्क्रिमिनेसनमा आधारित छ। जसरी हिजो दक्षिण अफ्रिकामा रङ्गभेद अपार्थाइड थियो, यसर्थ नेपालमा 20% खस आर्यहरू शासक वर्गको रूपमा रहेका छन् भने 80% मूलवासी मङ्गोलहरू शासितको रूपमा रहेका छन्। ती अल्पसङ्ख्यक खस आर्यहरू कानुन बनाउने ठाउँमा छन् भने 80% मूलवासी मङ्गोलहरू कानुनको पालना गर्ने ठाउँमा छन्। नेपालको राजनैतिक, आर्थिक, धार्मिक, सांस्कृतिक, शैक्षिक लगायत सबै खाले शक्तिहरू 20% खस आर्यकै हातमा छ भने 80% मूलवासी मङ्गोलहरूको भने सबै खाले अधिकारमाथि चाबी लगाइएको छ। नेपालको इतिहासमा पहिलोपल्ट डाक्टर गोपाल गुरुङले सन् 1985 विक्रम सम्म 2042 साल अर्थात् पञ्चायतकालदेखि नै आफ्नो पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाई हिडन फ्याक्ट्स इन नेपालीज पोलिटिक मार्फत लोकतन्त्र वा गणतन्त्रको निम्ति एक्लै सङ्घर्ष गर्दै आएको देखिन्छ र उहाँका प्रमुख नाराहरूमध्ये एउटा नारा हो, शासित होइन शासक बन। हस् त, आजलाई यति नै। फेरि भोलि अर्को विषयमा कुरा गरौँला। धन्यवाद।